सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 4,636 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट शनिबार पछिल्लो 24 घण्टामा 4,636 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,412 पीसीआर परीक्षणमा 3,703 र 4,144 एन्टिजेन परीक्षणमा 933 जना गरी कुल 4,636 जनामा कोरोना संक्रमण भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 350 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 21,584 पुगेको छ। सक्रिय संक्रमित मध्ये 20,536 जना होम आइसोलेसनमा र 1,048 जना संस्थागत आइसोलेसनमा अर्थात् अस्पतालमा छन्। अस्पतालमा रहेका मध्ये 119 जना आइसियुमा र 26 जना भेन्टिलेटरमा छन्। कोरोना संक्रमणका कारण नेपालमा हालसम्म 11,617 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 1,591, ललितपुरमा 486, भक्तपुरमा 142 जना गरी कुल उपत्यकामा 2,219 जनामा संक्रमणको पुष्टि भएको छ। त्यस्तै चितवनमा 205, सुनसरीमा 116, कैलालीमा 107, मोरङमा 104, मकवानपुरमा 83, कास्कीमा 73, धनुषामा 69, नवलपरासी पूर्वमा 66 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। सरकारले भोलिदेखि कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिने भएको छ। अग्रपंक्तिमा काम गर्ने व्यक्तिलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिक र खोपका पूर्ण मात्रा लगाएका 6 महिना पूरा भएका व्यक्तिलाई माघ 14 देखि बुस्टर मात्राको खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएका छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्था केन्द्र र 77 वटै स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। बुस्टर डोज कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएका व्यक्ति, अग्रपंक्ति र 60 वर्ष भन्दा माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका सबैलाई दिने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीमा सक्रिय क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, एचआईभी भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका बिरामी पर्दछन्। कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले बुस्टर डोज दिन थालेको हो। हिजो पुस 30 गते 5,087 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। बुस्टर डोजमा पहिलो जुन खोप लगाएको हो सोही खोप लगाउनु पर्ने हुन्छ। कोभिड-19 को खोप सल्लाहकार समितिले बुस्टर डोज खोप लगाउन सरकारलाई सुझाव दिइसकेको छ। आज माघे संक्रान्ति, माघी पर्व मनाइएको छ। विशेष गरी माघे संक्रान्तिलाई मधेसी समुदायहरू आजको दिनलाई तिला संक्रान्तिको रूपमा मनाउने गर्दछन् भने थारू समुदायले माघी पर्व मनाउँछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघे गतेलाई मकर संक्रान्ति पर्ने भन्ने गरिन्छ। पश्चिम तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायले माघीलाई नयाँ वर्षको रूपमा धुमधामसँग मनाउने गर्छन्। आजदेखि उत्तरायण सुरु भएकोले दिन लामो र रात छोटो हुँदै जान्छ। आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिढी लगायतका नदीमा माघ स्नान गर्ने भक्तजनको भिड लागेको थियो। यी ठाउँमा ठूलो मेला पनि लागेको छ। नेपाली समाजमा माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन छ। थारू समुदायमा माघीमा आफ्ना चेली बेटीलाई उपहार दिने चलन छ। माघीका दिन स्नान गरी तिलको आगो ताप्नेले वर्षभरि पाप पखालिन्छन् भन्ने मान्यता पनि थारू समुदायमा छ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ। पुष मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हर हिसाब किताब सुरु गर्ने प्रचलन अझै पनि कतिपय थारू समुदायमा प्रचलनमा छ। मधेसका मैथिल लगायतका मधेसी समुदायले आजको दिनमा तिल, चिउरा, मुढी लगायतको परिकारलाई सक्कर मिलाएर लड्डु बनाउने गर्दछन्। नुहाएर तिल चामल चढाएर खानुको साथै घिउ, खिचडी खाने चलन छ। आफ्नो छोरीको घरमा यी परिकारहरू कोसेलीको रूपमा पठाउने चलन समेत मिथिलाञ्चलमा छ।
तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायले नयाँ वर्षका रूपमा समुदायका लागि नयाँ नेतृत्व गर्दै माघी पर्व मनाएका छन्। थारू समुदायले नयाँ वर्षमा स्नान दान गर्नुको साथै मिठा खानेकुरा खानाका साथ वर्षभरि विभिन्न कामको नेतृत्व गर्ने गाउँका अगुवा चुनेर समेत माघी पर्व मनाउने परम्परा बसालेका छन्। स्थानीय स्तरमा लोकतन्त्रको अभ्यास हुनु अघिदेखि थारू समुदायमा लोकतान्त्रिक विधिबाट मुखिया लगायतका वर्षभर समुदायबाट नेतृत्व गर्ने विभिन्न पदको चयन हुन्छ। पूर्व कालदेखि थारू समुदायले लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्दै आएका छन्। यो समुदायमा आज गरिएको सहमति अकाट्य हुने मान्यता छ। यसैले आजको दिन नयाँ नेतृत्व चयन गर्ने परम्परा बसालिएको हो। माघ 1 गते स्नानको विधि भने सबै क्षेत्र एवं जातका मानिसमा समान रूपमा पाइन्छ। बिहानै तीर्थस्थलमा गई स्नान गरी तिल दान गर्न सुन दान गरे सरह पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। यसैगरी मगर र छन्त्याल जातिका मानिसले पनि नयाँ वर्षको रूपमा माघी पर्व मनाएका छन्। नेपाली कांग्रेस धनुषाको जिल्ला अधिवेशनका लागि सभापति पदमा संस्थापन पक्षले सन्तोष यादवको नाउँ घोषणा गरेको छ। देउबा पक्षधर नेताहरूको भेलाबाट यादवलाई सभापतिमा उम्मेदवार बनाउने निर्णय गरिएको नेपाली कांग्रेस केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिनुभयो। उहाँले पार्टीलाई आउने निर्वाचनमा बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै यसका लागि युवा र काम गर्ने व्यक्तिको आवश्यकता रहेको बताउनुभयो। रिजालले यसका लागि यादव सबैभन्दा योग्य व्यक्ति रहेको कारणले सबैसँग छलफल गरेर उम्मेदवार बनाउने निर्णय गरिएको जानकारी दिनुभयो। त्यसैगरी नेपाली कांग्रेसका नेता आनन्द ढुङ्गाले अहिले पनि लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने दायित्व नेपाली कांग्रेसको काँधमा आएको बताउनुभयो। उहाँले नेपाली कांग्रेसको नेतृत्वमा संविधान को सफल कार्यान्वयन र निर्वाचन आवश्यक रहेको बताउनुभयो। ढुङ्गानाले संविधानलाई बलियो बनाउनुको साथसाथै संघीयताको संस्थागत विकासमा समेत कांग्रेसको काँधमा दायित्व आएको बताउनुभयो। साथीहरू जो गाउँ गाउँमा बस्नुहुन्छ इच्छा आकांक्षा धेरै छ, उहाँहरूले भन्नु होला तपाईहरुले र यो सरकार नेपाली कांग्रेसको यो सरकार हो। यो भ्रममा हामी साथीहरूलाई यो भ्रममा नपर्नको लागि पनि आग्रह गर्न चाहन्छु। यो एउटा मात्र कारण हो, एउटा मात्रै काम के छ भने यहाँ निर्वाचन कसले गराउने, निर्वाचन शेरबहादुरले गराउने कि यो सरकार गिरेर अरूले गराउने समस्या त्यो छ। त्यसकारण शेरबहादुरलाई अहिलेको परिस्थितिमा हामीले चाहेको अनुसार उहाँले काम गर्न सक्नुहुन्छ मलाई लाग्दैन। तर एउटा ठुलो राहत के भएको छ भने कम्युनिस्टबाट आतंकित साथीहरूलाई शेरबहादुर प्रधानमन्त्री भएपछि ठुलो राहत मिलेको छ। त्यो चाहिँ हो नेपाली कांग्रेसको धनुषा जिल्लामा हामी यो सभापतिजीको यो शेरबहादुरजीको टिमबाट सन्तोष कुमार यादवलाई घोषणा गर्दछु। म सन्तोष कुमार यादवलाई चाहिँ सभापतिको उम्मीदवार करा दो और फिर नेपाली जनता के 3 तक के सरकार जो स्थानीय निर्वाचन, संघीय निर्वाचन और प्रदेश निर्वाचन कराकर नेपाली जनता के अधिकार के सुरक्षित कर दो, इस संविधान के सुरक्षित कर दो, संघीयता के सुरक्षित कर दो और लोकतंत्र के सुरक्षित कर दो। से आवश्यकता अखिल के सरकार एक परिस्थिति में नेपाली कांग्रेस के अधिवेशन था कम्युनिस्ट पार्टी की भेले, माओवादी का अधिवेशन भेले, लेकिन आई कोई कम्युनिस्ट पार्टी के अधिवेशन एमाले के कोई चर्चा नहीं है। एक बार यहाँ के हरगोली काठमांडू से फूके थे, हरेक वार्ड बन जाए थे। एक बार फूके थे, हरेक प्रदेश का अध्यक्ष बन जाए थे। लेकिन नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी है। त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्ने आवश्यकता रहेको औँल्याउँदै अहिले लोकतन्त्रको पर्यायवाची नै आफ्नो पार्टी भएको जिकिर गर्नुभयो। उहाँले अहिले पार्टीलाई गुटगत भन्दा पनि पार्टीमा सबैको मन जित्ने खालको नेतृत्वको आवश्यकता रहेको औँल्याउनुभयो। यादवले युवाको काँधमा जिम्मेवारी आउँदा आउने निर्वाचनमा जिताउने समेत बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेस प्रदेश नम्बर 2 का अध्यक्ष कृष्ण यादवले 3 तहको निर्वाचनमा पार्टीलाई कसरी बलियो बनाउने त्यो दायित्व रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै सभापतिका उम्मेदवार सन्तोष यादवले आफू पार्टीलाई गुट उपगुट भन्दा माथि लिएर सबैलाई मिलाएर लैजाने बताउनुभयो। गाउँपालिका नगरपालिका में अखन तक जम्मा 8 को जीतल थी। 18टा गाउँपालिका नगरपालिका हरेक वार्ड में वार्ड सभापति नेपाली कांग्रेस के जितावे के है।
तै के लेल हमरा सबके जिला सभापति स्ट्रॉन्ग चाहिए, बुझल होबक चाहिए, सबके समन्वय करे वाला होबक चाहिए, सबके बात बुझल होबक चाहिए। तै द्वारे सब बात के लिए शेरबहादुर देउपा से कृष्णा जी से तालमेल करना पड़ते, उनको साथ तालमेल कि नहीं कल कृष्णा जी सारायण करते, शेरबहादुर सारायण करते, केना चलते सब। तै द्वारे जे से अखन की स्थिति में पार्टी के हरेक तह के निर्वाचन में सरकार में पहुंचावे के लिए, संगठन दुरुस्त बनावे के लिए, सबके समन्वय करे के लिए। आप लोगों को मालूम होना चाहिए आने वाले दिन में हमारे सर पर 3 चुनाव होनी है, स्थानीय चुनाव, प्रदेश चुनाव और संघीय चुनाव। इस चुनाव के मद्देनजर रखते हुए हम लोग अधिवेशन में लगे हुए हैं। अधिवेशन उस हिसाब से हम लोगों को सफलता प्राप्त करना है कि इस अधिवेशन को एक उपलब्धि मूलक अधिवेशन के रूप में हम लोग लें, ताकि अन्य चुनाव में हम लोग सफलता प्राप्त करने के लिए हम लोग के एक ऊर्जा मिले। और सब साथी के कैला तो हमरा बुझाइया जे विभिन्न किस्म के कोई प्रलोभन देवे के कोशिश सब अपने के करे छे, केकरो पद बांटे के बात कर रहा छे। और हम तो जे बहुत नई नीमन सा प्रस्तुत होय के कोई कोशिश करे छे, पार्टी ऑफिस कब्जा करे के कोशिश करे छे, अपना से सीनियर के मान मर्दन करे छे और विभिन्न किस्म के अपने के नारा दे छे। तै द्वारे हम अपने सबसे आग्रह करब, वही गलत नारा सब में कांग्रेस सब जात, सब धर्म, सब वर्ग के प्रतिनिधित्व करने वाला पार्टी है। यादवले विगतमा पार्टी आफ्नै कमजोरीका कारणले 3 तक निर्वाचनमा पराजित भएको बताउँदै संगठनलाई बलियो बनाउने एकमात्र आफ्नो अभियान रहेको समेत बताउनुभयो। उहाँले नेपाली कांग्रेस सबै जातिको प्रतिनिधित्व गर्ने पार्टी भएको बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो। नेपाली कांग्रेस धनुषामा विमलेन निधि पक्षबाट योगेन्द्र पजियारलाई उम्मेदवार बनाइसकेको छ। धनुषा प्रहरीले जिल्लाको विभिन्न स्थानबाट भन्सार छली झण्डै 10 लाख रुपियाँ बराबरको सामान बरामद गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 4 स्थित मालपोत कार्यालय आउने बाटोबाट भारतबाट भन्सार छली ल्याएको साडी, मोजा, टोपी, स्कर्फ, बच्चाको सर्ट, ज्याकेट, मोटरसाइकल गरी 2,44,880 बराबरको सामान बेवारिसी अवस्थामा बरामद गरेको धनुषा प्रहरीले जनाएको छ। त्यस्तै शुक्रबार बिहान धनुषाको धनौजी गाउँपालिका 1 स्थित सडक खण्डमा भारतबाट भन्सार छली ल्याएको पितल तथा स्टिलको भाँडाकुँडाहरू, सुती साडी, टावेल, महँगा सल, बच्चाको विभिन्न किसिमको कपडाहरू र मोटरसाइकल 2वटा गरी 5,32,000 बराबरको सामानहरू बेवारिसी अवस्थामा बरामद गरेको हो। दुवै स्थानबाट बरामद गरेको झण्डै 10 लाख बराबरको सरसामान भन्सार कार्यालय जनकपुरमा कारबाहीका लागि जिम्मा लगाइएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। सर्लाहीको बरहथवा नगरपालिका 10 कटानी की 32 वर्षीय महिला सावित्री कुमारी महाराज चमारको हत्यामा संलग्न 3 जनालाई इलाका प्रहरी कार्यालय बरहथवाले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा हरिवन नगरपालिका 10 ताइवान टोल घर भएका 27 वर्षीय सन्तोष शाह, 27 वर्षीय मुकेश बलोन र 22 वर्षीय रोहित हजरा रहेको इलाका प्रहरी कार्यालय बरहथवा का प्रहरी नायब उपरीक्षक उमाशंकर यादवले जानकारी दिनुभयो। उनीहरू तीनैजना एउटै गाउँका हुन्। महिलाको हत्या भएको 1 साताभित्र तीनैजनालाई प्रहरीले फरक मितिमा पक्राउ गरी अनुसन्धान गर्दा महिलाको हत्या उनीहरूले सामूहिक रूपमा गरेको प्रहरीमा बयान दिएका छन्। आफूहरूले महिलालाई राति घरबाट बोलाएर मुखबन्द गरेर घाँटी थिचेर हत्या गरेको र मृतक
महिलाको शव उखुबारीमा लगेर आगो लगाएर भागेको बयान दिएका छन्। पुस 17 गतेदेखि घरबाटै हराएकी महिला घर नफर्केपछि स्थानीयले पुस 23 गते बिहान उखुबारीमा महिला जलेको अवस्थामा शव फेला परेका थिए। हत्यामा संलग्न सन्तोष शाहसँग मृतक महिलाको 1 वर्षदेखि चिनजान भएको र मृतक महिलाले केही पैसा जग्गा खरिद गर्ने शाहलाई दिएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। मृतक महिला र शाहबीच प्रेम सम्बन्ध समेत रहेको र मृतक महिलाले शाहलाई विवाह गरेर सँगै लैजान भनेपछि आफूले हत्या गरिएको शाहले प्रहरीसँगको बयानमा स्वीकार गरेका छन्। प्रहरीले हत्यामा प्रयोग गरिएको पल्सर 220 सीसी को मोटरसाइकल समेत बरामद गरेको छ। मृतक महिलाको श्रीमान 2 वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा कतारमा छन्। ट्र्याक्टर दुर्घटनामा परेर सप्तरीमा एक युवकको मृत्यु भएको छ। माटो लिन जाने क्रममा 101 त 276 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई कोशीको पश्चिम नहरमा पल्टिँदा हनुमाननगर कंकालनी नगरपालिका 6 का 23 वर्षका धीरज सदाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले ट्र्याक्टर चालक खाना खाइरहेको अवस्थामा सदाले ट्र्याक्टर गुडाएर माटो लिन गएको र त्यसक्रममा ट्र्याक्टर पल्टिएको जानकारी दिनुभयो। ट्र्याक्टर पल्टिँदा पानीमा डुबेका शव प्रहरीले बाहिर निकालेको थियो। मृतकको शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्रनारायण सिंह अस्पताल ल्याइएको र ट्र्याक्टरलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको डीएसपी काफ्लेले बताउनुभयो। कोभिड-19 को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारले 1 महिने आदेश जारी गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले माघ मसान्तसम्म लागू हुने गरी कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण अध्यादेश 2078 जारी गरेको हो। कोभिड महामारीको तेस्रो लहर सुरु भइसकेकोले नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण फैलिन नदिन आगामी माघ मसान्तसम्म सार्वजनिक स्थलमा भिडभाड गर्ने निषेध, आम सभा, जुलुस, सभा सम्मेलनमा प्रतिबन्ध, शपिङ मल, डिपार्टमेन्ट स्टोरमा एक पटकमा 25 जना भन्दा बढी जान नपाइने जस्ता निर्णय भएको सरकार शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बताउनुभयो। मन्त्री परिषदको अध्यादेशमा सबै सार्वजनिक क्षेत्रमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालन गराउन पनि मातहत निकायलाई निर्देशन गरिएको छ। मन्त्री परिषदले विद्यालय र कलेजका पठन पाठन भर्चुअल माध्यमबाट पनि बढाउन निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै पार्टी एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै एकजुट भएर कोरोना संक्रमण नियन्त्रणका लागि लाग्नुपर्ने बताउनु भएको हो। शनिबार आफ्नै सरकारी निवास बालुवाटार पुगेका एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै उहाँले कोरोनाको नयाँ लहरले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनीतिक दलहरू आफ्नो ठाउँमा सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। प्रधानमन्त्री देउवाले यो महामारी नियन्त्रणका लागि चेतनामूलक कार्यक्रमलाई बढी जोड दिएर अघि बढाउनु पर्नेमा पनि प्रश्न पार्नुभयो। अरू समस्या के आछ भने दोस्रो डोज लगाइसकेपछि पनि यो चाहिँ भेरिएन्ट चाहिँ बढेर गएको छ। दोस्रो डोजले मात्रै हुन्छ भन्ने कुरा पनि यसको लागि चाहिँ PCR टेस्ट एन्टिजेन टेस्ट लगाएर काम लगाएर चाहिँ सुरु गर्नुपर्ने अवस्था छ। उसले फेरि चाहिँ देशको रूपमा नै टेस्ट यसलाई बुझाउनु पर्ने कार्यक्रम आफ्नो बच्चाहरूले चाहिँ यो यसको लागि चाहिँ अवेरनेसको कुरा नै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। यसका लागि हामी सबै पार्टीहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ यसको रोकथामको लागि चाहिँ प्रयास गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। ठिक छ, विपक्षी पार्टी हिसाबले सरकारलाई विरोध गर्ने कुरा पनि बुझ्दछु, तर साथसाथै सबै समस्याहरू
प्रधानमन्त्री देउवाले सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको चुनौती सामना गर्न सक्दो कोसिस गरिरहेको पनि बताउनुभयो। यता एमालेले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोरोना विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। त्यसैगरी एमालेले बालबालिका, गर्भवती, वृद्ध आसक्तहरूलाई घरमै सो खोप व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले यो महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको बताउनुभयो। नेपाल भारत सीमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रेसिङ र होल्डिङ सेन्टर व्यवस्था देखिँदैन। बिमितहरूको बिमा जसले बिमा गरेका थिए बिमितहरूको रकम अहिलेसम्म प्राप्त भएको छैन। टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि भएको देखिँदैन। औषधि उपकरण, खोप र जनशक्तिको देशव्यापी उपलब्धताको लागि ठोस पहल देखिँदैन। राजनीतिक दल तथा तिनै तहका सरकार बीचमा प्रभावकारी समन्वय देखिँदैन। कूटनैतिक पहल अत्यन्तै कमजोर देखिन्छ। अध्ययन र अनुसन्धानमा कुनै पहल देखिँदैन। अहिलेको विषम परिस्थितिमा कोभिड-19बाट नेपाली जनतालाई बचाउन, नागरिकको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्न, दैनिक जनजीवनलाई सुचारू गर्न, निम्न कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाउन हाम्रो पार्टी यहाँको गम्भीर ध्यान आकर्षण गर्दछ। 1. जनस्वास्थ्यको मापदण्डलाई लागू गर्न व्यापक जनचेतना र प्रचार अभियान सञ्चालन, खोप केन्द्रको सङ्ख्या वृद्धि गर्न, साथै सबै उमेर समूहका नागरिकलाई तत्काल खोप उपलब्ध गराउने, राज्यका निकाय र कूटनैतिक क्षेत्रको सक्रियता बढाउने र खोपको आपूर्ति तथा प्रयोगको प्रबन्ध मिलाउने र पर्याप्त भण्डारण केन्द्रहरू स्थापना गर्ने। तिनै तहका सरकारको समन्वयमा कोभिड-19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्छ। थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूका प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्छ। स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनुपर्छ। त्यस्तै एमालेले ज्ञापन पत्र मार्फत कोरोना नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। सचिव भट्टराईले यो महामारी नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रममा जोड पनि दिन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई कोभिड-19को संक्रमण भएको छ। शनिबार परीक्षण गर्दा आफूलाई कोभिड-19को संक्रमणको पुष्टि भएको पौडेलले जानकारी दिनुभयो। संक्रमण पुष्टि भए पनि स्वास्थ्य अवस्था सामान्य रहेको र होम आइसोलेसनमा रहेको पौडेलले फेसबुक मार्फत जानकारी दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल गठन भएको 5 महिना बित्दा समेत पार्टीको कार्यकारिणी समितिको बैठक बस्न सकेको छैन। महन्त ठाकुरको नेतृत्वमा गठन भएको तात्कालीन जनता समाजवादी पार्टी नेपालबाट विभाजित भई यही 9 गतेमा भदौमा लोसपा नेपाल गठन भएदेखि नै कार्यकारिणी समितिको बैठक बस्न नसकेको हो। सो पार्टीको एकमात्र आधिकारिक निकाय कार्यकारिणी समितिको बैठक बस्न नसक्दा राजनीतिक समिति, केन्द्रीय समिति सहित भातृ शुभेच्छुक संस्थाहरू गठन हुन सकेको छैन। गठन भएको 5 महिनासम्म कार्यकारिणी समिति बैठक नबसेको अवस्थामा 2 जनाले पार्टी छाडेका छन्। 31 सदस्यीय कार्यकारिणी समितिमा रहेका राजकुमार लेखी र नेकपा एमाले प्रवेश गरेका छन् भने अर्का सदस्य तथा प्रतिनिधि सभाका निलम्बित सांसद रेशम चौधरीले श्रीमती रञ्जिता श्रेष्ठको नामबाट नागरिक उन्मुक्ति पार्टी दर्ता गरेका छन्। नेपालले अफगानिस्तानमा सहायता सामग्री पठाउने भएको छ। मानवीय सहायता सामग्री सहित नेपाली टोली भोलि बिहान अफगानिस्तान जाने भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार भोलि बिहान हिमालयन एयरलाइन्सको चार्टर विमानबाट परराष्ट्रको टोली त्यहाँ जान लागेको हो। नेपाली टोली अफगानिस्तानको राजधानी काबुल पुगेर सहयोग हस्तान्तरण गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री नारायण खड्काले भोलि बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरेर टोलीलाई काबुल पठाउने तयारी छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क अध्यक्ष देश नेपालले सदस्य देश अफगानिस्तानलाई सहयोग गर्न लागेको हो। अफगानिस्तानमा पछिल्लो समय मानवीय संकट बढ्दै गएको छ। यसअघि संयुक्त राष्ट्र संघले अफगानिस्तानमा सहयोगका लागि अपील गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली भूमि लिपि उल्लेखमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्ध भएको जनाएको छ। राप्रपाले एक विज्ञप्ति निकालेर नेपाली भूमि लिपि उल्लेख कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारेमा दिएको अभिव्यक्ति गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको छ। कालापानी लिपि उल्लेख नेपाली भूमि भएकोले आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्ने राप्रपाले जोड दिएको छ। भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा पनि नेपाल सरकार र सत्तारूढ गठबन्धनको मौनता दुःखद र रहस्यमय भएको राप्रपाको विज्ञप्तिमा उल्लेख छ। नेपाली भूमिमा भइरहेको हस्तक्षेपका बारे नेपाल सरकारले भारतसँग कूटनीतिक र राजनीतिक तहमा संवाद गरी अविलम्ब निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न राप्रपाले नेपाल सरकारसँग माग गरेको छ। यसअघि हिजो सत्तारूढ दल नेपाली कांग्रेसले विज्ञप्ति निकालेर लिपि उल्लेखमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेको प्रति आपत्ति जनाएको थियो। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाललाई करिब 47 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण दिएको छ। मुद्रा कोषले इन्हान्स क्रेडिट फ्यासिलिटी ECF मार्फत 46 अर्ब 70 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण शून्य ब्याज दरमै दिएको हो। उक्त ऋण सहायता मध्ये करिब 13 अर्ब रुपियाँ बराबरको रकम पहिलो किस्ता बापत प्राप्त हुनेछ। उक्त रकम एक हप्ताभित्रै नेपालले पाउने अर्थ मन्त्रालयले जनाएको छ। बाँकी रकम विभिन्न किस्तामा क्रमशः प्राप्त हुने गरी स्वीकृत भएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 का कारण जनस्वास्थ्य र आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभाव कम गर्न विपन्न वर्गलाई संरक्षण गर्न समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्न दिगो विकास तथा गरिबी निवारण सम्बन्धी नेपालले लिएको सुधारका काम र प्रयासलाई निरन्तरता दिन सहयोग पुग्ने विश्वास लिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट प्राप्त हुने उक्त सहायता नेपालले आवश्यकता र प्राथमिकताका आधारमा बजेटमा समावेश गरी खर्च गर्ने भएको छ। कोषसँग भएको प्रारम्भिक छलफलमा चालू आर्थिक वर्षको बजेटमा उक्त रकमलाई बजेटको स्रोत कायम गरिने मन्त्रालयले जनाएको छ। नेपाल उद्योग परिसंघले नेपालमा प्रत्यक्ष विदेशी लगानी र प्रविधि भित्राउने वातावरण बनाउन अमेरिकाका लागि प्रस्तावित राजदूतलाई आग्रह गरेको छ। साथै परिसंघले नेपालमा प्रत्यक्ष विदेशी लगानी भित्राउन प्रविधि हस्तान्तरणमा सहयोग गर्न, निर्यात प्रवर्धन गर्न र पर्यटन प्रवर्धनमा जोड दिन पनि उनी समक्ष आग्रह गरेको छ। शुक्रबार आयोजित छलफलमा संघका अध्यक्ष विष्णु कुमार अग्रवालले नेपालका विशिष्टीकृत उत्पादनलाई अमेरिकी बजारसम्म सहज पहुँच स्थापित गर्न पहल कदमी गर्न आवश्यक रहेको बताउनुभयो। छलफलमा परिसंघले नेपालमा प्रत्यक्ष विदेशी लगानीका लागि धेरै क्षेत्रमा सम्भावना रहेकोले त्यसको प्रवर्धनमा जोड दिन आग्रह गरेको छ। नेपालमा सन् 2026 मा अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन लागेकोले स्तर उन्नतिसँगै कटौती हुने व्यापार सुविधा पुरानै अवस्थामा कायम राख्न पहल गर्न पनि उहाँले आग्रह गर्नुभयो। नेपालमा केही वस्तु मात्रै अमेरिका निर्यात भइरहेका छन्, तिनीहरूको प्रवर्धनका लागि विशेष पहल गर्नुपर्छ उहाँले भन्नुभयो। परिसंघका निवर्तमान अध्यक्ष सतीश कुमार मोरले नेपाल र भारत बीच भएको सौविध्यपूर्ण व्यापार सम्झौता अनुसार नेपालमा उत्पादित वस्तु भारतमा निकासी गर्दा विशेष सुविधा पाउने भएकोले अमेरिकी लगानीकर्ताका लागि ठूलो बजार सहितको लगानीको अवसर नेपाल हुने उल्लेख गर्नुभयो। छलफलमा प्रस्तावित राजदूत खत्रीले आर्थिक मुद्दामा परिसंघ सहित निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। उहाँले नेपालका विशिष्टीकृत उत्पादनलाई अमेरिकी बजारसम्मको सहज पहुँचका लागि पहल गर्ने उल्लेख गर्नुभयो। नेपाली वस्तुलाई अमेरिकामा सुविधा सहित प्रवेश गराउन आफूले सक्दो पहल गर्ने पनि उहाँले बताउनुभयो। पदाधिकारी संघको छलफलमा प्रस्तावित राजदूत श्रीधर खत्रीले निर्यात प्रवर्धनसँगै देशको पर्यटन विकासलाई केन्द्रमा राखेर काम गर्न अनुरोध गरिएको परिसंघले जनाएको छ। छलफलमा पश्मिना, तयारी पोसाक, छुर्पी जस्ता विशिष्टीकृत उत्पादनलाई अमेरिकी बजारसम्म सहज पहुँच स्थापित गर्न तथा बजार विस्तारमा प्रयास गर्न खत्रीलाई आग्रह गरिएको हो। मुलुकको पर्यटन प्रवर्धन हुने गरी अमेरिकाको तर्फबाट उच्च स्तरीय भ्रमणको प्रयास गर्न र नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई आर्थिक कूटनीतिका माध्यमबाट सबल बनाउने तर्फ विशेष ध्यान दिन पनि परिसंघले खत्रीलाई आग्रह गरेको, परिसंघको प्रस्तावहरू सकारात्मक भएको भन्दै खत्रीले आफू सक्दो पहल गर्ने र आवश्यक सल्लाह सुझाव सहित अघि बढ्ने बताएका थिए। पाकिस्तानले शुक्रबार आफ्नो पहिलो सुरक्षा नीति सार्वजनिक गरेको छ। 110 पृष्ठको सुरक्षा नीतिको 50 पृष्ठ मात्रै सार्वजनिक भएको छ। यस अवसरमा प्रधानमन्त्री इमरान खानले
देशको आर्थिक स्वास्थ्य राम्रो नभएको बताएका छन्। पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकार NSA मोइद युसुफले नीतिको फोकस आर्थिक सुरक्षाका माध्यमबाट जनताको सुरक्षा गर्नु रहेको बताउनु भयो। युसुफले भारतको हिन्दुत्व पाकिस्तानका लागि खतरा भएको टिप्पणी गरेका छन्। भारतमा राजनीतिक लाभका लागि जसरी कथित रूपमा उन्माद फैलाइएको छ त्यो पाकिस्तानका लागि ठूलो डर हो। जम्मू कश्मीरको मुद्दा दुई देश बीचको सम्बन्ध आधार बन्नेछ। युसुफले कश्मीरमा पाकिस्तानको आधार पहिलाकै जस्तै रहनेछ, यसमा कुनै परिवर्तन गरिएको छैन। भारतले कश्मीरलाई लिएर जे गरिरहेको छ त्यो बिल्कुल ठीक छैन। पाकिस्तानको सुरक्षा नीतिमा पनि कश्मीर एजेन्डामा रहने प्रश्न उल्लेख गरिएको छ। पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकार युसुफले पनि पाकिस्तानसँग सम्पर्क बढाउन कुरा गरेका छन्। उनले दुई देश बीचको आर्थिक सम्बन्धलाई प्रगाढ बनाउनु पर्नेमा जोड दिएका छन्। इमरानले सुरक्षा नीतिलाई इतिहासमै पहिलो पटक लिएको पहलका रूपमा प्रचार गर्दैछन्। यो नीति यो राजनीति बाजी लगाएर इमरान पाकिस्तान सेनाको अगाडि आफ्नो कद बढाउन चाहन्छन्। उनले भने अहिलेसम्म सरकारको पूर्ण ध्यान सेनामै रहेको छ। विगतका सरकारहरूले सुरक्षाको मुद्दाभन्दा बाहिर लोक कल्याणकारी योजना बनाउन सकेनन्। अमेरिकाले शीतकालीन ओलम्पिक अघि चीनमा हुने सबै उडान प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले जनवरी 19 देखि चीनका लागि हुने सबै व्यावसायिक उडानमा प्रतिबन्ध लगाउने तयारी गरेको हो। बेजिङ शीतकालीन ओलम्पिक अघि बेजिङका कुनै पनि व्यावसायिक उडान नहुने सम्भावना बढेको समाचार संस्था CNN ले जनाएको छ। बेजिङ शीतकालीन ओलम्पिक आउँदो फरवरी 4 देखि सुरु हुँदैछ। बेजिङले कोरोना संक्रमण जोखिमलाई लिएर स्वास्थ्य मापदण्ड लागू गरेको छ। अहिले ओलम्पिकमा सहभागी हुनेहरूको अहिले विशेष उडानहरू लिइरहेका छन्। गएको जुनदेखि चीनको नागरिक उड्डयन प्रशासनले अन्तर्राष्ट्रिय उडानमा सर्किट ब्रोकर नियम लागू गरेको छ। सर्किट ब्रोकर अनुसार यदि 5 वा बढी यात्रुले चीनमा अवतरण गर्दा जाँचपछि कोरोना परीक्षण पोजिटिभ देखिए उडान 2 हप्ताका लागि स्वचालित रूपमा निलम्बन हुन्छ। यदि 10 वा बढी यात्रु पोजिटिभ देखिएमा निलम्बन अवधि यसै अनुसार बढ्छ र यो नियम चिनिया र विदेशी एयरलाइन्स दुवैमा समान रूपमा लागू भएको चिनिया विदेश मन्त्रालयका प्रवक्ता हु चुनयिङले गएको अगस्टमा बताउनु भएको थियो। अब खेलकुद समाचार। दोस्रो चरणको टाइगर कप भलिबलमा महिलातर्फको उपाधि APF क्लबले जितेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै APF च्याम्पियन बनेको हो। APFले आर्मीलाई 25-23, 25-15, 25-20 को सेटमा हराएको हो। उपाधिसँगै APFले ट्रफीसहित 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता आर्मीले 1,50,000 रुपियाँ प्राप्त गरेका छन्। शहीद स्मारक A डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले फ्रेन्च क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले फ्रेन्च क्लबलाई 3-1 गोलले हराउँदै तेस्रो स्थान उक्लिएको छ। आर्मीका जितमा जगजीत श्रेष्ठ, दिनेश हेन्जन, सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्चका जमल इन्थोनी 1 गोल फर्काए। जितसँगै आर्मीले 9 खेलमा 17 अङ्क भएको छ। फ्रेन्चको 9 खेलमा 3 अङ्क छ। फ्रेन्च पुछारमा रहेको छ। हारसँगै फ्रेन्चमाथि रेलिगेसनको दबाव बढेको छ। खेलाडीमा कोरोना भाइरसको आशंका भएपछि नेपाल पुलिस क्लब र प्रदेश 1 बीचको खेल स्थगित भएको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा ट्यु क्रिकेट मैदानमा दुवै टिम बीच खेल तय भएको थियो, तर प्रदेश 1 का खेलाडीमा कोरोनाको आशंका गरिएपछि खेल होल्डमा राखिएको नेपाल क्रिकेट संघ क्यानले बताएको छ। दोस्रो खेल भने निर्धारित समयमै भएको छ। एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएको पुलिसले पहिलो खेलमा सुदूरपश्चिमलाई 2 रनले पराजित गरेको थियो। दोस्रो खेलमा आर्मीलाई 4 विकेटले हराएको पुलिसले तेस्रो खेलमा कर्णाली प्रदेश विरुद्ध 89 रनको साथ जित निकालेको थियो। पहिलो खेलमा कर्णाली प्रदेशसँग 31 रनले हारेको प्रदेश 1 ले दोस्रो खेलमा पनि पानीका कारण मैदान चिसो भएर खेल हुन नसक्दा आर्मीसँग अङ्क बाँडेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।